समृद्धिका लागि जापानले हासिल गरेको अनुभव नेपालका लागि अति उपयोगी हुने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। चुनावको मिति तलमाथि भए देश दुर्घटनामा जान सक्ने निर्वाचन प्रमुख आयुक्त दिनेश थपलियाको दावी। भोलिसम्ममा चुनावी गठबन्धनको अन्तिम टुङ्गो लाग्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। सरकार स्थानीय तहको निर्वाचन पछि सार्न खोजिरहेको एमाले नेता महेश बस्नेतको दावी। एमालेलाई हराएर काङ्ग्रेसलाई ठूलो पार्टी बनाउन माओवादी बाध्य नभएको माओवादी केन्द्रका सदस्य इन्द्र आङबोलेको भनाई। गठबन्धन गर्न केन्द्रले दबाब नदिने र आवश्यकता अनुसार गठबन्धन गर्नका लागि काङ्ग्रेसका महामन्त्री गगन थापाको आग्रह। अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा र आन्तरिक विमानस्थल 18 घण्टासम्म सञ्चालनको तयारी। राजदूतमा सिफारिस भएकाहरू विरुद्ध उजुरी आह्वान। गठबन्धनको निर्देशन पालना गरेर निर्वाचनमा जान ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको आग्रह। जनकपुर धाममा पनि काङ्ग्रेसले तालमेल नगर्ने। संस्कृतविद सत्यमोहन जोशी अस्पताल भर्ना। स्वास्थ्य अवस्था सामान्य। गिटारिस्ट सञ्जीवसँग विवाह गर्दै गायिका मेलिना राई सार्वजनिक गरिन् एङ्गेजमेन्टको तस्बिर। साउदी आएपछि आफूले चाहेको बेलामा घर फर्कने वा काम छोड्न नमिल्ने भन्दै कुरा बुझेर मात्रै आउन दूतावासको आग्रह। अमेरिका र अरू साझेदार देशहरूले युक्रेनलाई हतियार उपलब्ध नगराउन रुसको चेतावनी। र एएफसी कप छनौटको तेस्रो चरणका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण आज पनि जारी। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभर के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com लगइन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। समृद्धका लागि जापानले हासिल गरेको अनुभव नेपालका लागि अति उपयोगी हुने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जापानले समृद्धका लागि हासिल गरेको ज्ञान सिप र अनुभव नेपालका लागि अति उपयोगी हुने बताउनु भएको छ। नेपाल जाइका अल्मनाई एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री खड्काले जापानमा गएका नेपालीहरूले हासिल गरेको ज्ञान सिप र अनुभव नेपालले उपयोग गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले जापानले नेपालका विकासमा पुर्याउँदै आएको सहयोगको पनि खुलेर प्रशंसा गर्नुभयो। भूकम्प गएको बेला होस् वा कोभिडका बेलामा जापानले नेपालमा ठूलो मानवीय सेवाको क्षेत्रमा काम गरेको उल्लेख गर्दै मन्त्री खड्काले त्यसका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद समेत व्यक्त गर्नुभयो। मन्त्री खड्काले जापानले नेपाललाई बिना शर्त सहयोग गर्दै आएको पनि स्मरण गराउनुभयो। उहाँले नेपालको विकास साझेदारीमा जापान सरकारको सबैभन्दा ठूलो योगदान रहेको पनि बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले 30 वैशाखमा तोकिएको स्थानीय तहको निर्वाचनको मिति तलमाथि गर्न नहुने बताउनु भएको छ। यसो गरिए देश दुर्घटनामा जाने उहाँले चेतावनी दिनुभएको छ। शनिबार जनकपुर धाममा आयोजित स्थानीय तह निर्वाचन 2079 मिडिया अभिमुखीकरणलाई सम्बोधन गर्दै थपलियाले तोकिएकै समयमा निर्वाचन हुनुपर्ने बताउनुभयो। निर्वाचनको तयारी भइरहँदा निर्वाचनप्रति सशंका उत्पन्न हुने किसिमका अभिव्यक्तिहरू आउनु दुःखद भएको बताउनुभयो। कुनै पनि तरिकाले निर्वाचन सार्ने काम गरिए दुर्घटना निम्तन सक्ने र लोकतन्त्रका निमित्त अप्रिय हुन सक्ने उहाँले बताउनुभयो। निर्वाचन स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गबाट हुने बताउँदै उहाँले आचार संहिताको उल्लङ्घन नगर्न सबैलाई आग्रह समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलका बीचमा चुनावी गठबन्धनको अन्तिम टुङ्गो भोलिसम्म लागिसक्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा आज बिहान पत्रकारसँग कुराकानी गर्दै उहाँले भोलिसम्म तयार हुने बताउनु भएको हो। उहाँले भन्नुभयो, आज बेलुकासम्म सिफारिस गर्ने भनिएको छ। हामी सम्भवतः भोलिसम्ममा एउटा टुङ्गोमा पुग्नेछौँ। चुनावका समयमा एउटै पार्टीभित्र समेत विवाद बहस हुने जनाउँदै उहाँले दलका बीचमा पनि सहमति हुन समय लाग्नु स्वाभाविक भएको बताउनुभयो। उहाँले फरक प्रसङ्गमा भरतपुर महानगरका विषयमा पनि छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, केही समस्या हुँदैन, सबै टुङ्गिन्छ, आरामसँग टुङ्गिन्छ। पालिका चुनावका लागि उम्मेद्वारका सम्बन्धमा गठबन्धनभित्र सकारात्मक छलफल भइरहेको पनि उहाँले बताउनुभयो।
नेकपा एमालेका नेता महेश बस्नेतले सत्ता गठबन्धन टुट्ने अवस्थामा रहेको दावी गर्नुभएको छ। भरतपुर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै बस्नेतले सत्ता गठबन्धन टुट्ने अवस्थामा पुगेकाले सरकारले स्थानीय तहको चुनाव सार्न खोजेको बताउनु भएको हो। सत्ताधारी गठबन्धन टुट्ने अवस्थामा पुगेको यो कारणले पनि निर्वाचनलाई सार्न खोजिएको छ। उहाँले भन्नुभयो, एउटा विप्लवलाई चुनावमा ल्याउन सकिन्छ भन्ने बहानामा षड्यन्त्र र अर्का चाहिँ संवैधानिक परिषदले नियुक्ति गरेको निर्वाचन आयोग लगायतका नियुक्तिलाई पनि अदालतसँग सेटिङ गरेर हटाउन चुनाव सार्न सकिन्छ कि भन्ने तर्फ लागेको देखिन्छ। गठबन्धन जोगिन्छ कि जोगिँदैन भन्नेमा सत्ता गठबन्धनका दलका नेताहरू नै आशंकामा रहेको उहाँको भनाइ छ। यद्यपि निर्वाचन आयोगले तयारी तीव्र र निर्वाचनप्रति जनताको लागव देखेर सत्ता गठबन्धनले चुनाव सार्न सक्ने अवस्था भन्ने नरहेको उहाँको दाबी छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङबोले स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई जिताउन एमालेलाई हराउन माओवादी बाध्य नभएको बताउनु भएको छ। सङ्खुवासभा जिल्लाबाट काङ्ग्रेस र माओवादीले औपचारिक रूपमा गठबन्धन नरहेको घोषणा गरेसँगै नेता आङबोले सामाजिक सञ्जाल मार्फत आफूहरूको सिद्धान्त काङ्ग्रेसलाई जिताउनै पर्छ भन्ने नरहेको बताउनु भएको हो। एउटालाई हराएर अर्कालाई जिताउने ठेक्का माओवादीको होइन। लोकतन्त्र व्यवस्था र संविधान रक्षार्थ जिम्मेवारपूर्ण ढङ्ग र सहकार्यको अपेक्षा मात्र हो। सहमतिको नाममा विलम्ब घातक मात्र हुन्छ। अब मैत्रीपूर्ण प्रतिस्पर्धाका लागि अविलम्ब अगाडि बढौँ, आङबोले बताउनुभयो। शीर्ष नेताहरूलाई आग्रह छ, आवश्यकता र औचित्यका आधारमा स्थानीय स्तरको र तालमेलको अधिकार स्वैच्छिक रूपमा खुल्ला गरिदिनुहोस्, उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्नुपर्छ भनेर केन्द्रले निर्णय नलाद्ने बताउनु भएको छ। 5 दलीय गठबन्धनलाई तल्लो तहसम्म लाने गृहकार्य भइरहेका बेलामा महामन्त्री थापाले तल्लो तहको निर्णयमै निर्भर रहने बताउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो, स्थानीय तहले आफ्ना आवश्यक र आवश्यकतालाई हेरेर मात्रै गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न र नगर्ने निर्णय हुन सक्छ। तर यसको निर्णयमाथि पार्टी सभापतिले वा हामी माथिकाले गर्ने होइन। यसको निर्णय गर्ने अधिकार तल्लो कमिटीकै हुन्छ। गठबन्धनको विषयलाई लिएर पार्टीभित्र लामो छलफल चलेको समेत उहाँले बताउनुभयो। पार्टीभित्र छलफलको क्रममा पार्टीभित्रै फरक फरक धारणा आएका छन्, उहाँले भन्नुभयो। महामन्त्री थापाले केही साथीहरूको धारणा थियो नेपाली काङ्ग्रेस एक्लै आफ्नो तागतमा चुनाव लड्नुपर्छ, तर कम्युनिस्ट पार्टीको बीचमा चुनावी तालमेल हुने र मौका पर्दा पार्टी नै एक बनाइदिने हामीले देखिसक्यौँ। त्यसैले त्यसलाई रोक्न गठबन्धन जोगाउनुपर्छ भन्नेमा बहुमत रह्यो। तर उहाँले आफू अझै गठबन्धनको विपक्षमा रहेको समेत स्पष्ट पार्नुभयो। पार्टीको बैठकमा पनि म लगायत केही साथीहरूले बरु केही समय क्षति बेहोर्नु परे पनि बेहोरौँला, तर काङ्ग्रेस एक्लै लड्नुपर्छ भनेका थियौँ, महामन्त्री थापाले भन्नुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो जेठ 15 गतेसम्म 24 घण्टा सञ्चालनमा आउने भएको छ। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA सहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि अब 24 घण्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि नै TIA लाई 24 घण्टा सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। उहाँले कोभिड महामारीपछि बढेको हवाई चापलाई व्यवस्थापन गर्न काठमाडौँको विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने निर्णय भएको बताउनुभयो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको विशेष चासो र सक्रियतामा देशको हवाई उड्डयन क्षेत्रमा सुधारात्मक प्रयास भइरहेको छ। त्यसैको प्रतिफल स्वरूप 3 अन्तर्राष्ट्रिय विमानस्थल सहित देशैभरका विमानस्थलको पूर्वाधार विकास र सेवा सुदृढीकरणका लागि प्राधिकरण लागि परेको प्राधिकरणले जनाएको छ। विमानस्थल आधुनिकीकरण र व्यावसायिकरणका लागि पर्यटन मन्त्रालयले सहजीकरण गरिदिनु भएको छ। संघीय संसदको संसदीय सुनाई समितिले सरकारले राजदूतमा सिफारिस गरेका आवेदनको सुनाई प्रक्रिया सुरु गरेको छ। 24 चैतमा बसेको मन्त्री परिषदको बैठकले चीनसहित विभिन्न 20 देशका राजदूत सिफारिस गरेको थियो। सुनाई समितिले शनिबार एक सूचना प्रकाशित गरी राजदूतमा सिफारिस व्यक्तिको सो पदमा उपयुक्त छैन भन्ने लागेमा स्पष्ट आधार र सबुत प्रमाणसहित 12 वैशाखभित्र समितिमा उजुरी दिन भनिएको छ। सूचना दिनेले नाम गोप्य राख्न पनि पाउने समितिले जनाएको छ। यो सूचना जिल्ला प्रशासन कार्यालय लगायत सम्भव भएसम्म अरू सरकारी कार्यालय र सार्वजनिक स्थलमा टाँस्ने व्यवस्था गर्न पनि समितिले प्रमुख जिल्लाधिकारीहरूलाई आग्रह गरेको छ।
नेकपा माओवादी केन्द्रकी नेत्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भूषालले गठबन्धनको निर्देशनलाई पालना गरेर अग्रगमनलाई निर्वाचित गराउनु पर्नेमा जोड दिनुभएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, अहिलेको निर्वाचन परिवर्तनलाई संस्थागत गर्ने र परिवर्तनलाई पछाडि फर्काउने बीचको हो। त्यसैले हालसम्म उपलब्धिलाई संस्थागत गर्न पनि गठबन्धनको उम्मेद्वार निर्वाचित हुनुपर्छ। जनयुद्ध र जनआन्दोलनको एकीकृत बलमा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता लगायतका थुप्रै मुद्दाहरू संविधानले सुरक्षित गरेको उल्लेख गर्दै मन्त्री भूषालले संविधानको रक्षा गर्नका लागि गठबन्धन आवश्यक भएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, प्रतिगमनको अझै पनि खतरा रहेको भन्ने विषय व्यावहारिक रूपमा नै पुष्टि भइसकेको छ। यो खतरालाई परास्त गर्नका लागि पनि गठबन्धनलाई बलियो बनाउन पर्छ। यसैबीच ऊर्जा मन्त्री भूषालले पछिल्लो समय चर्चा भए जस्तै देशको अर्थतन्त्र खराब नभएको उल्लेख गर्दै कृषिमा आधारित देशको अर्थतन्त्रमा बाह्य कारणले दबाव भनिरहेको बताउनुभयो। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा केन्द्रमा तालमेल गर्ने निर्णय भए पनि जनकपुरमा भने नेपाली काङ्ग्रेसले नगर्ने निर्णय गरेको छ। काङ्ग्रेस जनकपुर धाम उपमहानगरपालिकाले निर्वाचनमा कसैसँग पनि गठबन्धन नगर्ने जनाएको छ। एक्लै चुनाव लड्ने तयारी गरिरहेको उपमहानगरपालिका समितिले जनाएको छ। 2074 सालको निर्वाचनमा यहाँ तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट लालकिशोर शाह 21,902 मत ल्याएर निर्वाचित हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका उम्मेद्वार मनोज शाहले 11,164 मत प्राप्त गर्नुभएको थियो। मेयरमा निर्वाचित शाह अहिले जसपामा रहनु भएको छ र उहाँलाई नै पुनः मेयरको उम्मेद्वारमा बनाउन जसपाले लबिङ गरिरहेको छ। तर काङ्ग्रेसले लालकिशोर आबद्ध दल मात्र नभइकन अन्य कुनै दलसँग गठबन्धन नगरी आफै चुनाव लड्ने बताएको छ। संस्कृतविद सत्यमोहन जोशी अस्पताल भर्ना हुनुभएको छ। मूत्र प्रणालीमा संक्रमण र मुटुको चालमा गडबडी देखिएकाले उहाँलाई किस्ट मेडिकल अस्पताल ललितपुर भर्ना गरिएको हो। यसअघि पनि स्वास्थ्यमा समस्या देखा परेपछि जोशी 1 हप्ता उपचारपछि फागुन 2 गते डिस्चार्ज हुनुभएको थियो। उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको अस्पतालका निर्देशक डाक्टर सुरज बज्राचार्यले विज्ञप्ति निकालेर जानकारी दिनुभएको छ। जोशी आउँदो वैशाख 30 गते उमेरले 103 वर्ष पुग्दै हुनुहुन्छ। गायिका मेलिना राईले विवाह गर्ने तयारी गरेकी छन्। एरेन्जर तथा गिटारिस्ट सञ्जीव बराइलीसँगको एङ्गेजमेन्टको तस्बिर सार्वजनिक गर्दै उनले विवाह गर्ने तयारी गरेको सङ्केत दिएकी हुन्। मेलिना र सञ्जीवले 2 वर्ष अघि नै इङ्गेजमेन्ट भने गरिसकेका छन्। इङ्गेजमेन्ट गरेको तस्बिर भने मेलिनाले शुक्रबार मात्रै सामाजिक सञ्जालमा सेयर गरेकी हुन्। आफूहरू चाँडै नै विवाह गर्ने तयारीमा रहेको र इङ्गेजमेन्ट भने 2 वर्ष अगाडि नै गरेको मेलिनाले जानकारी दिएकी हुन्। 2 वर्ष अघि नै इङ्गेजमेन्ट भएको हो, अहिले सार्वजनिक मात्रै गरेकी हुँ। मेलिनाले भनिन्, यसै वर्षभित्र विवाह पनि गर्दैछौँ। सञ्जीव चर्चित गिटारिस्ट तथा एरेन्जर हुन्। साउदीमा पछिल्लो समय नेपालीहरूले दुःख पाएको गुनासो बढ्दै गएको भन्दै त्यहाँ रहेको नेपाली दूतावासले धेरै कुरा बुझेर मात्रै साउदी आउन आग्रह गरेको छ। साउदी आएपछि काम मन नपरेका कारण, घरायसी पारिवारिक समस्या वा काम गर्न कठिन भएको लगायतका कुनै पनि कारण देखाएर आफूले चाहेका बेला स्वदेश फर्कन सहज नभएको दूतावासले जनाएको छ। दूतावासका अनुसार एकजना कामदारलाई साउदी ल्याउन रोजगारदाताले धेरै पैसा खर्च गर्ने भएकाले पनि कामदार सम्झौता नसकिकन कामदारलाई निस्किन दिँदैनन्। यस्तै पारिश्रमिकको विषयमा पनि प्रष्ट हुन र तोकेको पारिश्रमिक भन्दा कम हुने गरी कुनै पनि सम्झौता नगर्न पनि दूतावासले आग्रह गरेको छ। साउदीले तोकेको कामदारका लागि न्यूनतम मासिक पारिश्रमिक साउदी रियल 1,000 र खाना सुविधा बापत 300 रियल तोकेको छ। यस्तै ओभरटाइम वा अन्य सुविधा पनि बढी हुन्छ भन्ने गलत आश्वासन र भनाइमा विश्वास नगर्न र सम्झौता पत्रमा उल्लेख भए भन्दा बढी कमाइ हुन्छ भन्ने अनावश्यक आश्वासनको भ्रममा पनि नपर्न दूतावासले आग्रह गरेको छ। रुसले अमेरिका र अरू साझेदार देशहरूलाई युक्रेनलाई हतियार उपलब्ध नगराउन चेतावनी दिएको छ। रुसले एउटा कूटनीतिक नोटको माध्यमबाट चेतावनी दिएको बीबीसीले जनाएको छ। 2 पृष्ठको कूटनीतिक नोट अमेरिकी विदेश मन्त्रालयलाई रुसको वासिङटन डीसीमा रहेको दूतावासले उपलब्ध गराएको हो। युक्रेनलाई अमेरिकाले नयाँ सैन्य सहयोगको प्याकेज घोषणा गर्ने तयारी गरेको विवरण बाहिर आउन थालेपछि रुसले नोट पठाएको हो। त्यसको केही घण्टा पछि अमेरिकी राष्ट्रपति बाइडेनले $8 करोड बराबरको
सैन्य सहयोगलाई अनुमोदन गर्नुभएको थियो, जसमा पहिलो पटक लामो दूरीमा पनि निशाना लगाउन सक्ने होबिट जर्स जस्ता हतियार थिए। पछिल्लो सैन्य सहायताको प्याकेजहरूमा हतियारहरू, ड्रोन, बख्तरबन्दा गाडीहरू र हेलिकप्टरहरू पनि छन्। अमेरिकाले उपलब्ध गराउने भनेको सैन्य सहयोगको पहिलो किस्ता केही दिनपछि नै युक्रेन पुग्नेछ। रुसले अहिले युक्रेनको पूर्वी भेगमा आफ्नो कारबाहीलाई केन्द्रित गरेको छ र केही दिनमा डोनबास क्षेत्रमा लडाईँ चर्कने ठानिएको छ। एएफसी एसियन कप छनौटको तेस्रो चरणका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण चलिरहेको छ। दशरथ रङ्गशालामा शुक्रबारबाट खेलाडीहरूले प्रशिक्षण लिइरहेका छन्। एन्फाले बन्द प्रशिक्षणमा बोलाएका 25 जना खेलाडीहरूले दशरथ रङ्गशालामा प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षक अब्दुल्लाह अल मुताइरीका अनुसार 2 महिनाको तयारी र 3-4 वटा मैत्रीपूर्ण फुटबलको तयारी भएको बताउनु भएको छ। झण्डै 2 महिनाको तयारीपछि नेपालले जुन दोस्रो साता कुवेतमा जोर्डन, कुवेत र फिलिपिन्ससँग खेल्नेछ। नेपाल पहिलो पटक एसियन कप छनौटको तेस्रो चरणमा खेल्न लागेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।